नमस्ते जनसरकारका विभिन्न विषयहरूलाई उठान गर्ने क्रममा आज म तपाईहरूलाई भिटामिन डी को बारेमा केही कुरा राख्दै छु डाक्टर साहब तपाईसँग हामीले धेरै पटक मासु गल्यो आलस्य भए झमझम भए भनेर आउँथ्यौं पत्ता लागेन हामी मेदान्त गयौं इन्डिया गयौं भिटामिन डी कम रहेछ नि त्यस्तै डाक्टर साहब आजकल बीमाको जमाना छ सर्लककै टाउको देखि खुट्टासम्म केही रोग छ कि भनेर खोजेको अरु केही भेटिएन भिटामिन डी कम रहेछ नि भन्दै बिरामीहरू भिटामिन डी को हवाला दिँदै क्लिनिकमा धेरै आउनुहुन्छ त्यसकारण जानिराखौं कि यथार्थमा भिटामिन डी के हो त्यसको फाइदाहरु के छ के हो त भिटामिन डी र किन भयो यति जरुरी भिटामिन डी पहिला कुरा त कमन पब्लिकले बुझ्ने गरेको भिटामिन शब्दको अर्थ झोलमै हुनुपर्छ र मोटाउने या ताकत दिने तुरुन्त इनर्जाइज गर्ने चीजलाई भिटामिन भन्ने चलन छ पहिलो कुरा त त्यो नै रङ कन्सेप्ट हो त्यो भइहाले पनि त्यो बी कम्प्लेक्सलाई बुझिएको B1 B2 B6 B12 यो चाहिँ भिटामिन डी हो जुन क्याल्सियम म्याग्नेसियम हड्डी मासुको ताकतसँग शक्तिसँग बढी सम्बन्धित छ बरु मोटो पन भएका हेर्दा तन्दुरुस्त लाग्ने मानिसहरूमा नै त्यसको अभाव बढी हुन सक्छ त्यसकारण यो भिटामिन डी चाहिँ मुख्य गरी घामको अल्ट्राभायोलेट बी लाइटबाट जुन आउँछ नि त्यो केमिकल्स अल्ट्राभायोलेट बी त्यो हाम्रो शरीरको छालाको इपिडर्मिसको भित्रीपट्टिको भाग रियाक्ट गरेर शरीरका केही इन्जाइमहरूले त्यस्तो चिज जसले क्याल्सियम र म्याग्नेसियमलाई फाइदा पुर्याउनको लागि शोषणका लागि आन्द्राबाट ती चिजहरू शोषणलाई काम गर्ने रूपमा शरीरमा बन्ने एक प्रकारको तत्त्व हो त्यसकारण यो त भिटामिन होइन हर्मोन हो भन्ने पनि एकाथरी विचारहरू छ धेरै जसोले भिटामिन डी को सप्लिमेन्ट घामबाट पुग्छ भन्ने चलन थियो त्यो कुरा पूर्ण रूपमा सत्य होइन किनभने पहिलो कुरा त आजकलको जमानामा मोडर्न युगमा कोही पनि घाममा बस्दैन भित्री इन्टर्नली नै आफ्नो काम व्यावसायिक कामहरू गर्ने बढी चलन चल्यो दोस्रो कुरो बच्चाहरूलाई पनि पहिला घाममा राखेर तेलमा सेक्ने चलन थियो त्यो पनि आजकल देखिँदैन र त्यसो गर्दा पनि अध्ययनले के देखायो त भन्दा बच्चादेखि ज्येष्ठ नागरिकहरू सबैमा भिटामिन डी धेरै कम भएको देखियो र घाममा बसिहालियो भने पनि नाङ्गै बस्ने होइन र शोषिने कुरामा पनि कुन भागबाट शोषिन्छ भन्ने कुरा पनि फरक पर्छ त्यसकारण घाममा बसेर मात्रै भिटामिन डी पुग्ने कुरा होइन खानेकुराको कुरा गर्दा भिटामिन डीको एकदम लिमिटेड सोर्सहरू छन् सबै कुरामा भिटामिन डी पाइँदैन यो फ्याटी फिस भन्छ केही माछाहरूमा दुधका आइटमहरूमा मासुको आइटमहरूमा र केही अन्य फुड सप्लिमेन्टहरूमा खानेकुराहरूमा पाउन सकिन्छ तर त्यसले मात्रै पनि भिटामिन डी पुग्दैन औषधिको रूपमा कुरा गर्दा अस्ट्रेलिया अमेरिकाबाट भिटामिन डीको डब्बाहरू फिस ओइलहरू बोकेर आउनुहुन्छ त्यहाँ भएको सप्लिमेन्टमा करिब करिब 400 लिएर 1200 एमजी हुन्छ जबकि शरीरलाई जरुरी पर्ने कम्तीमा 30 nanomole पर लिटर यो मेन्टेन गर्नलाई एउटा एडल्टले वयस्कले 60,000 युनिट प्रत्येक हप्ता लिनुपर्ने हुन्छ 60,000 युनिट लिनुको अर्थ त्यो 1200वाला हो भने 8 खानु पर्यो 400 हो भने त अब कतिवटा खानु पर्यो दिनको आफै बुझ्नु होला त्यसो भएर त्यो दैनिक सप्लिमेन्टले शरीरमा कम भएको स्टोरलाई मेन्टेन गर्न सक्दैन डोज पुग्दैन धेरैजसो भिटामिन डी कालो वर्ण भएका किनभने घामको प्रकाश आएर छालाको इपिडर्मिसमा टच हुने कुरामा त्यहाँ कालो व्यक्तिहरूमा हुने विशेष खालको केमिकल्स को कारणले गर्दा भिटामिन डी बढी कम हुन्छ चिसो ठाउँमा त त्यसै पनि अल्ट्राभायोलेट बी लाइट शरीरमा आइपुग्न कम हुने भएको भएर चिसो ठाउँमा बस्ने व्यक्तिहरूमा भिटामिन डी कम हुनसक्छ यदि धेरै भिटामिन डीको कुरा हुनुको कारण के हो भने अहिले एउटा कुरा त भिटामिन डी कम हुने जस्तै अन्य रोगहरू बढी भेटिएको छ जस्तो थाइरोइडको पेसेन्टहरूमा भिटामिन डी कम भेटिएको छ ज्येष्ठ नागरिकहरूमा कम भेटिएको छ बच्चाहरूमा कम भएर रिकेट्स भन्ने समस्या भएको भेटिएको छ भने कतिपय एडल्टहरूमा ओस्टियोमलेसिया भन्ने हड्डी खिने रोग भएको भेटिएको छ त्यसकारण क्याल्सियम मासु बलियो बनाउने हड्डीहरू नदुख्ने स्नायुहरूमा झमझम नहुने आदि फाइदाहरू चाहिँ भिटामिन डीको इस्टाब्लिस्ड प्रुभन फाइदाहरू हुन् भने अध्ययनहरूले अहिले यो पेटको तल्लो भागको कोलोरेक्टर क्यान्सर ठुलो आन्द्राको क्यान्सरहरूमा फाइदा छ हड्डीका क्यान्सरहरूलाई फाइदा छ भनेर देखाएको छ कतिपय स्टडीहरूले कार्डियो भास्कुलर कार्डियो भनेको मुटु भास्कुलर भनेको रगतको नलीहरूमा यसले राम्रो रोल खेल्छ र मुटुको रोग हुनबाट मस्तिष्क घात हुनबाट बचाउँछ भनेर पनि अध्ययनहरू भएका छन् शरीरको इम्युनिटी पावरलाई बुस्ट गर्छ
मधुमेहलाई कन्ट्रोलमा राख्न सघाउँछ, मधुमेह व्यक्तिहरूले शरीर एकदमै गलेको महसुस नगर्नलाई यसले सहयोग गर्छ, कतिपय डिप्रेसनदेखि लिएर अरू मानसिक रोगहरूमा पनि भिटामिन डीको फाइदा छ, थाइरोइड भएको बिरामीहरूमा त भिटामिन डी सप्लिमेन्ट गर्नै पर्ने हुन्छ, यी आदि कुराहरूको बारेमा अध्ययनहरू भएका छन्। यद्यपि एकदमै टाइम टेस्टेड प्रुफ भन्ने भइसकेको छैन, तर एउटा कुरा के सत्य हो भने भिटामिन डी हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण एउटा तत्त्व हो, जसको कमी भयो भने शरीरमा हड्डी मासु नसा गल्ने कमजोर हुने शिथिल हुने फ्र्याक्चर हुने हड्डीहरू फ्र्याक्चर हुने उमेर पुगेपछि ओस्टियोपोरोसिसहरू छिटो हुने समस्याहरू हुने र मासु नसाहरू झमझमाउने गल्ने गर्दन गल्ने समस्याहरू हुने भएको हुनाले यी आदि सबै कुराको लागि निश्चित रूपमा भिटामिन डीको सप्लिमेन्ट भने जरुरी छ।